ल हामीले चाहिँ अस्ति सोर्सेस अफ न्युट्रिएन्ट्स एसेन्शियल प्लान्ट न्युट्रिएन्ट जम्मा 17 वटा थियो। ती 17 वटाको हामीले सबैको चाहिँ फङ्सन, डेफिसियन्सी, सिम्पटम्स सबै पढिसक्यौँ। त्यस पछाडि त्यो प्लान्ट न्युट्रिएन्टका सोर्सहरू के हुन् त, वाट आर द सोर्सेस अफ दोज प्लान्ट न्युट्रिएन्ट्स, हामी त्यो च्याप्टरमा थियौँ। त्यो च्याप्टर अन्तर्गत अस्ति हामीले कार्तिक 27 गते पढेको रहेछौँ लास्ट क्लास, अर्ग्यानिक सोर्स। प्लान्ट न्युट्रिएन्टका चाहिँ दुईटा सोर्स हुन्छन्, एउटा अर्ग्यानिक सोर्स, अर्को इनअर्ग्यानिक सोर्स। अस्ति हामीले अर्ग्यानिक सोर्सको बारेमा पढिसक्यौँ। अर्ग्यानिक सोर्स भनेको के हो, त्यसका एडभान्टेजहरू के हुन्, त्यसका डिसएडभान्टेजहरू के हुन् भनेर अस्ति हामीले पढिसकेका छौँ। तिमीहरूले यो हेरिसकेका छौ। अब आज चाहिँ इनअर्ग्यानिक सोर्स, आजको नयाँ क्लास चाहिँ इनअर्ग्यानिक सोर्स। वाट आर द इनअर्ग्यानिक सोर्सेस अफ फर्टिलाइजर्स है, न्युट्रिएन्ट्स। प्लान्टलाई चाहिने न्युट्रिएन्टका चाहिँ इनअर्ग्यानिक सोर्सहरू के हुन्। इनअर्ग्यानिक सोर्स भन्नाले के बुझिन्छ त भन्ने आज चाहिँ सम्बन्धी हामी पढ्छौँ। इनअर्ग्यानिक सोर्स अर इनअर्ग्यानिक फर्टिलाइजर्स आर अल्सो कल्ड केमिकल फर्टिलाइजर्स। अब यहाँ कुरो के छ भने इनअर्ग्यानिक सोर्स भन्ने बित्तिकै त्यस्ता प्लान्टका न्युट्रिएन्ट हुन् जुन चाहिँ अर्ग्यानिक चिजबाट बनेका हुँदैनन्। दे आर डेराइभ्ड फ्रम इनअर्ग्यानिक सोर्स, दे आर फ्रम इनअर्ग्यानिक मेटेरियल्स, अर दे आर डेराइभ्ड फ्रम रक्स एन्ड मिनरल्स। त्यस्तो नि कुरो आउँछ है, रकबाट, मिनरलबाट। एउटा च्याप्टर छ तिमीहरूको अगाडि पढ्नुपर्ने, रक एन्ड मिनरल्स, त्यो मैले पढाएको छुइनँ, त्यहाँ फेरि पछि पढौँला। तर इनअर्ग्यानिक सोर्स भन्ने बित्तिकै हामीले केमिकल फर्टिलाइजर्स भनेर बुझ्नुपर्छ। रासायनिक मल, जैविक मल र रासायनिक मल भनिन्छ। अस्तिको अर्ग्यानिक सोर्स भनेको दे आर डेराइभ्ड फ्रम अर्ग्यानिक मेटेरियल है। त्यो अर्ग्यानिक मेटेरियलबाट चाहिँ चाहे त्यो प्लान्ट होस् चाहे एनिमल होस्, प्लान्ट एनिमलहरूको जुनसुकै चिजबाट चाहिँ कुहिएर डिकम्पोज भएर बनेका न्युट्रिएन्ट चाहिँ अर्ग्यानिक सोर्स अफ न्युट्रिएन्ट्स भए। अब यो इनअर्ग्यानिक सोर्स अफ न्युट्रिएन्ट्स भनेको चाहिँ यिनीहरूलाई चाहिँ इनअर्ग्यानिक सोर्स पनि भन्दा भयो, इनअर्ग्यानिक फर्टिलाइजर भन्दा पनि भयो, केमिकल फर्टिलाइजर भन्दा पनि हो। तिनटै कुरो एउटै हो। इनअर्ग्यानिक सोर्स भनेदेखि अर्ग्यानिकबाट चाहिँ होइन, अथवा तिनीहरूलाई इनअर्ग्यानिक फर्टिलाइजर पनि भनिन्छ, केमिकल फर्टिलाइजर पनि भनिन्छ। दे आर इन्डस्ट्रियली म्यानुफ्याक्चर्ड केमिकल्स। इनअर्ग्यानिक सोर्स भनेको चाहिँ इनअर्ग्यानिक सोर्स आर केमिकली म्यानुफ्याक्चर्ड केमिकल्स, और इनअर्ग्यानिक फर्टिलाइजर्स आर industrially manufactured chemicals, or chemical fertilizers are industrially manufactured chemicals. क्वेसन आयो भने व्हाट डु यु मिन बाई केमिकल फर्टिलाइजर्स भनेर क्वेसन यदि आइदियो भने तिमीले के लेख्नु पर्यो भन्दाखेरि केमिकल फर्टिलाइजर्स आर द सोर्स अफ प्लान्ट न्युट्रिएन्ट्स एन्ड दे आर इन्डस्ट्रियली म्यानुफ्याक्चर्ड केमिकल्स, त्यस्तो लेख्ने है। केमिकल व्हाट डु यु मिन बाई केमिकल फर्टिलाइजर्स, अथवा व्हाट डु यु मिन बाई इनअर्ग्यानिक सोर्सेस अफ न्युट्रिएन्ट, अथवा व्हाट डु यु मिन बाई इनअर्ग्यानिक फर्टिलाइजर्स भनेर क्वेसन यदि आइदियो भने के लेख्ने भने इनअर्ग्यानिक सोर्स और इनअर्ग्यानिक फर्टिलाइजर्स और केमिकल फर्टिलाइजर्स आर द सोर्सेस अफ प्लान्ट न्युट्रिएन्ट्स एन्ड दे आर इन्डस्ट्रियली म्यानुफ्याक्चर्ड केमिकल। कम्पनीमा बनाएका चिजहरू हुन्, फ्याक्ट्रीमा बनाएका चिजहरू हुन्। यिनीहरू फ्याक्ट्री नै बनाउनु पर्छ, चाहिन्छ यिनीहरूलाई। जस्तो हामीले अब अर्ग्यानिक मेन्युर बनाउनको लागि फ्याक्ट्री चाहिँदैन, फ्याक्ट्रीबाट पनि बनाउन सकिन्छ, तर फ्याक्ट्री नै चाहिँ चाहिँदैन। जस्तो अब गाईको मल बनाउनु पर्यो, फार्म यार्ड मेन्युर बनाउनु पर्यो, कम्पोस्ट मेन्युर बनाउनु पर्यो भने हामीलाई चाहिँ इन्डस्ट्री, फ्याक्ट्रीको आवश्यकता पर्दैन। फ्याक्ट्रीबाट बनाउन सकिन्छ, तर आफ्नै तरिकाले पनि बनाउन सकिन्छ। बट वी क्यान नट म्यानुफ्याक्चर दोज केमिकल फर्टिलाइजर्स हैन। यसलाई चाहिँ हामी बाई युजिङ आवर इन्डिजिनस मेथड त्यसरी बनाउन सकिँदैन। यसको चाहिँ धेरै केमिकल कुराहरू हुन्छन्, धेरै कुरा यसको चाहिँ रासायनिक प्रतिक्रिया हुन्छन्, केमिकल रिएक्सनहरू हुन्छन्, सबै कुरा मिलाएर चाहिँ धेरै बनाइन्छ। अब इनअर्ग्यानिक सोर्सको चाहिँ एउटा मेन कुरो के छ भने दे कन्टेन्स रिलेटिभली हाई एमाउन्ट अफ न्युट्रिएन्ट्स देन द्याट अफ अर्ग्यानिक मेन्युर। अर्ग्यानिक मेन्युर भन्दा केमिकल फर्टिलाइजर्सले चाहिँ दे कन्टेन रिलेटिभली हाई एमाउन्ट अफ न्युट्रिएन्ट भनेको चाहिँ अर्ग्यानिक सोर्सको तुलनामा यिनीहरूले चाहिँ धेरै मात्रामा चाहिँ प्लान्टलाई चाहिने न्युट्रिएन्ट चाहिँ यिनीहरूले बोकेका हुन्छन्। दे कन्टेन रिलेटिभली हाई एमाउन्ट अफ न्युट्रिएन्ट चाहिँ एकदम धेरै मात्रामा चाहिँ यिनीहरूले बोकेका हुन्छन्। इनअर्ग्यानिक फर्टिलाइजर्स भेरी इन एपियरेन्स डिपेन्डिङ अन द प्रोसेस अफ म्यानुफ्याक्चर्ड। अब इनअर्ग्यानिक फर्टिलाइजर कस्ता हुन्छन् त, हामीले कसरी छुट्याउने कुन चाहिँ इनअर्ग्यानिक हो, यिनीहरू हेर्दा कस्ता हुन्छन् भनेर हामीले चाहिँ कसरी छुट्याउने भन्दाखेरि दे भेरी इन एपियरेन्स। एपियरेन्स भनेको हामीले हेर्दा देख्दाखेरि जस्तो देखिन्छ नि, दे आर भेराइ भनेको चाहिँ फरक फरक खालका हुन्छन्। इनअर्ग्यानिक फर्टिलाइजर कस्तो हुन्छ भन्दाखेरि त्यो चाहिँ एकदम फरक फरक खालका हुन्छन् एपियरेन्समा।
डिपेन्डिङ अन द प्रोसेस अफ म्यानुफ्याक्चर, कम्पनीले कसरी बनाएको छ, कम्पनीले बनाएको आधारमा चाहिँ यी फर्टिलाइजरहरू चाहिँ फरक फरक खालका चाहिँ हुन्छन् देख्दाखेरि। जस्तै कस्ता हुन्छन् भन्दाखेरि द पार्टिकल्स अफ फर्टिलाइजर्स क्यान बी अफ डिफ्रेन्ट सेप एन्ड साइज एन्ड सेप। त्यो फर्टिलाइजरका चाहिँ पार्टिकल्स भनेका जुन साना साना पार्टिकल्स हुन्छन् तिनीहरू चाहिँ तिनीहरूको सेप र साइज पनि फरक फरक खालको हुन्छ। जस्तै कुनै चाहिँ क्रिस्टल हुन्छन्, क्रिस्टल भनेको चाहिँ कण, कण भनेको कस्तो भने जस्तो अब चिनीको एउटा दानालाई एउटा चिनीको सुगर क्रिस्टल भनिन्छ, नुनको एउटा सानो टुक्रोलाई साल्टको क्रिस्टल भनिन्छ। त्यसै गरी अब सानो ढुङ्गा बालुवाको पनि सानो क्रिस्टल होला, स्टोनको क्रिस्टल होला, जुन सानो टल्किने खालका चिज हुन्छन् दोज आर कल्ड क्रिस्टल्स। कुनै कुनै मलहरू चाहिँ क्रिस्टलको रूपमा नै हुन्छन्। पेलेट भनेको साना साना दाना, जस्तो आजकल कुखुराको यो चारो भेटिन्छ, साना गेडा गेडा हुन्छ नि साना साना, यो कालो मासु हुन्छ नि हो पेलेटमा आउँछ, हो पेलेट जस्तो पनि हुन्छन्। ग्रेनुल्स भनेको अलिक दाना जस्ता होइन, बाला जस्ता, त्यो अब ग्रेनुलको अलिक पेलेट भन्दा अलिक साना हुन्छन्, क्रिस्टल भन्दा ठुला, पेलेट भन्दा अलिक साना ग्रेनुल्स हुन्छन्। अर डस्ट भनेको धुलो। तर अब अर्ग्यानिक फर्टिलाइजर चाहिँ कस्तो हुन्छन् हामीले भन्दाखेरि यिनीहरू चाहिँ कम्पनीले जस्तो बनाए त्यस्तै खालका हुन्छन्। कुनै क्रिस्टल पनि हुन सक्छन्, कुनै कम्पनीले पेलेट जस्तो पनि बनाएको हुन सक्छ, कुनैले ग्रेनुल्स पनि बनाएको हुन्छ, कुनैले डस्ट पनि बनाएको हुन सक्छ। त्यही भएर केमिकल फर्टिलाइजरको चाहिँ सेप साइज कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ भनेर त्यसको कुनै पनि फिक्स्ड खालको चाहिँ सेप एन्ड साइज हुँदैन। द्याट मिन्स दे आर भेराइ इन सेप एन्ड साइज है। अब युरिया, डिएपी, डिएपी भनेको डाई एमोनियम फस्फेट, त्यसको फुल फर्म। अर्को एमओपी भनिन्छ, म्युरेट अफ पोटास भनिन्छ। अर्को बोरेक्स भनिन्छ, बोरेक्सबाट बोरन पाइन्छ। एमोनियम सल्फेट आर सम केमिकल फर्टिलाइजर्स। हेर्दा नामै कति फरक। अब हामीले अर्ग्यानिक मेन्युर भन्दाखेरि चाहिँ काउडङ भनिन्छ, अनि फार्मयार्ड मेन्युर भनिन्छ, कम्पोस्ट भनिन्छ, भर्मी कम्पोस्ट भनिन्छ, त्यसो भनिन्छ नि त होइन। हामीले चाहिँ अर्ग्यानिक मेन्युर भन्दाखेरि जुन चाहिँ अब एनिमल र प्लान्ट ओरिजिनबाट बनेका हुन्छन्। तर इनअर्ग्यानिक सोर्सको चाहिँ नाम भन्नु पर्दाखेरि युरिया भन्नु पर्यो, केमिकल हो यो। युरियाले हामीले घरमै बनाउन सक्दैनौँ, यसको ठुलो फ्याक्ट्री हुन्छ। डिएपी पनि त्यस्तै हो, यो पनि केमिकलै फर्टिलाइजर भयो। एमओपी भनेको म्युरेट अफ पोटास भनिन्छ, यसले पोटासियम दिन्छ प्लान्टलाई। यो पनि अब फ्याक्ट्रीमै बनाउने चिज भयो, हामीले घरमा बनाउन सक्दैनौँ। अब यो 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 नकोर है, यो अङ्कितले नकोर है। यो बोरेक्स, बोरेक्सबाट चाहिँ बोरन भन्ने चिज पाइन्छ। एमोनियम सल्फेट आर सम केमिकल फर्टिलाइजर। सो केमिकल फर्टिलाइजरको नाम चाहिँ यिनीहरू भए। यिनीहरू के अरू धेरै पनि छन्, त्यति मध्येका यिनीहरू केही भए। इनअर्ग्यानिक फर्टिलाइजर कुड बी क्लासिफाइड इन्टु थ्री बेस्ड अन द न्युट्रिएन्ट कम्पोजिसन एज फलोज है। अब इनअर्ग्यानिक सोर्सलाई चाहिँ हामी 3 तरिकाले चाहिँ छुट्याउन सकिन्छ। प्लान्टलाई चाहिँ न्युट्रिएन्ट दिने चाहिँ हुन्छन्, यी फर्टिलाइजर्स हुन्छन्। अब इनअर्ग्यानिक सोर्सलाई अथवा इनअर्ग्यानिक फर्टिलाइजर अथवा यसलाई केमिकल फर्टिलाइजर भन्न सकिन्छ। नजिकिनु है तिमीहरू, केमिकल फर्टिलाइजर्स पनि भन्दा हो। केमिकल फर्टिलाइजर चाहिँ हामीले न्युट्रिएन्ट कम्पोजिसनको आधारमा 3 तरिकामा छुट्याउन सकिन्छ। वी क्यान क्लासिफाई द केमिकल फर्टिलाइजर्स अन 3 डिफरेन्ट टपिक्स। एउटा स्ट्रेट फर्टिलाइजर भनिन्छ, अर्को कम्प्लेक्स अथवा कम्पाउन्ड फर्टिलाइजर भनिन्छ, अनि अर्को मिक्स्ड फर्टिलाइजर। 3टा कुरा छन्, स्ट्रेट, कम्पाउन्ड र मिक्स्ड। केमिकल फर्टिलाइजरलाई हामी 3 तरिकाले छुट्याउन सकिन्छ। देयर आर 3 डिफरेन्ट काइन्ड्स अफ केमिकल फर्टिलाइजर्स बेस्ड अन द न्युट्रिएन्ट कम्पोजिसन। प्लान्टलाई चाहिने जुन न्युट्रिएन्ट छ त्यो न्युट्रिएन्टको कम्पोजिसनको आधारमा चाहिँ केमिकल फर्टिलाइजर्सलाई चाहिँ 3 तरिकामा छुट्याउन सकिन्छ। One is straight fertilizer, the second one is compound fertilizer, or we can say complex fertilizer, and the another is fertilizer blends or mixed fertilizer. अब स्ट्रेट फर्टिलाइजर भनेको के हो त? अब स्ट्रेट फर्टिलाइजरको बारेमा पढ्नु पर्यो है। They are those fertilizers which supply only one primary plant nutrients. They could be nitrogenous, phosphatic, or potassic fertilizer supplying nitrogen, phosphorus, or potassium respectively. For example, urea. यहाँ स्ट्रेट फर्टिलाइजर भनेको कस्तो फर्टिलाइजर हो भने त्यस्तो फर्टिलाइजर हो जसले चाहिँ एउटा मात्रै प्राइमरी प्लान्ट न्युट्रिएन्ट प्रदान गर्छ। जस्तो अस्ति हामीले प्राइमरी प्लान्ट न्युट्रिएन्ट पढेको थियौँ। प्लान्ट न्युट्रिएन्ट चाहिँ जम्मा के पढाएको थियो भन्दा अस्ति म्याक्रो र माइक्रो भनेको थियो। म्याक्रोमा स्ट्रक्चरल र प्राइमरी अनि सेकेन्डरी बनाएको थियो। प्राइमरीमा हामीले एनपीके बनाएको थियौँ,
अब यहाँ स्टेट फर्टिलाइजर भने के रहेछ भने दे आर दोज फर्टिलाइजर्स विच सप्लाई ओन्ली वान प्राइमरी प्लान्ट न्युट्रिएन्ट। अब प्लान्टको प्राइमरी प्लान्ट न्युट्रिएन्ट भनेको एनपीके हो, नाइट्रोजन फस्फोरस र पोटासियम हो। त्यो तीनटालाई हामीले प्राइमरी प्लान्ट न्युट्रिएन्ट भनिन्छ। अब त्यो एनपीकेमा दे आर दोज फर्टिलाइजर्स विच सप्लाई ओन्ली वान प्राइमरी प्लान्ट न्युट्रिएन्ट्स। अब त्यस्तो कुनै एउटा केमिकल फर्टिलाइजर चाहियो जुनले चाहिँ कि त नाइट्रोजन मात्रै दिनु पर्यो, कि त फस्फोरस मात्रै दिनु पर्यो, कि त पोटास मात्रै दिनु पर्यो। तिनटै दिने चाहिँ भएन, फेरि तिनटा मध्ये एउटा मात्रै दिने खालको चाहियो। कि त त्यसले नाइट्रोजन मात्रै दिन्छ भने त्यो पनि स्टेट फर्टिलाइजरै भयो, कुनैले चाहिँ अब फस्फोरस मात्रै दिन्छ भने त्यो पनि स्टेट फर्टिलाइजरै भयो, अब अर्कोले चाहिँ पोटासियम मात्रै दिन्छ भने त्यो पनि स्टेट फर्टिलाइजर भयो। तर एउटैले फेरि नाइट्रोजन र फस्फोरस दियो भने त्यो स्टेट भएन, बुझ्यो नि। त्यही प्लान्टलाई चाहिने प्राइमरी प्लान्ट न्युट्रिएन्ट भनेको के भन्दाखेरि प्राइमरी प्लान्ट न्युट्रिएन्ट भनेको चाहिँ यहाँ बुझ है, एनपीके हो। एनपीके भन्छ प्राइमरी प्लान्ट न्युट्रिएन्ट। अब एनपीके मध्ये कि त नाइट्रोजन मात्रै दिनु पर्यो, कि त फस्फोरस मात्रै दिनु पर्यो, कि त पोटासियम मात्रै दिनु पर्यो। तीनटा मध्ये कुनै एउटा मात्रै दिन्छ भने त्यसलाई स्टेट फर्टिलाइजर भनिन्छ। दे कुड बी नाइट्रोजिनस, त्यो भनेको नाइट्रोजिनस पनि हुनसक्छ, फस्फेटिक भनेको फस्फोरस दिने खालको हुनसक्छ, अथवा पोटासिक भनेको पोटासियम दिने खालको हुनसक्छ। तिनीले चाहिँ के दिन्छन् भन्दाखेरि नाइट्रोजन, फस्फोरस र पोटासियम। अब नाइट्रोजिनस भनेको चाहिँ त्यस्तो फर्टिलाइजर हो जुनले नाइट्रोजन दिन्छ। नाइट्रोजिनस फर्टिलाइजर्स आर दोज फर्टिलाइजर्स that provide only one nitrogen. Phosphatic fertilizers are those fertilizers they provide only phosphorus. Potassic fertilizers are those fertilizers they provide only potassium. त्यसरी भनेको रेस्पेक्टिभली भनेको क्रमशः भनेको है। यो नाइट्रोजिनस भनेको नाइट्रोजन, फस्फेटिक भनेको फस्फोरस, पोटासिक भनेको पोटासियम, रेस्पेक्टिभली भनेको क्रमशः भनेको। जस्तै युरिया, अब हामीले युरिया हालिन्छ नि, युरियामा चाहिँ 46% नाइट्रोजन हुन्छ। युरिया मलमा चाहिँ जुन सेतो तिमीले युरिया देखेका छौ, धानमा प्राय धेरै हालेको सबैले थाहै होला। युरियाले चाहिँ प्लान्टलाई चाहिने ओन्ली नाइट्रोजन मात्रै दिन्छ, त्यही भएर युरिया इज स्टेट फर्टिलाइजर, बुझ्यौ नि। युरियाले चाहिँ प्लान्टलाई चाहिने के दिन्छ भन्दा नाइट्रोजन मात्रै दिन्छ। अब हामी स्टेटमा के भनेको थियो भन्दाखेरि त्यस्तो न्युट्रिएन्ट जसले चाहिँ प्राइमरी न्युट्रिएन्ट मात्रै दियोस्, तर एउटा मात्रै। फेरि प्राइमरी न्युट्रिएन्ट भनेको एनपीके हो, नाइट्रोजन, फस्फोरस र पोटास। एन भने नाइट्रोजन, पी भने फस्फोरस, के भने पोटास। अब एनपीके मध्ये कुनै मात्र एउटा मात्रै दिन्छ भने त्यो स्टेट फर्टिलाइजर हो। जस्तै युरियाले चाहिँ नाइट्रोजन मात्रै दिन्छ, युरियाले फस्फोरस पनि दिँदैन, पोटास पनि दिँदैन। त्यसैले युरियालाई हामीले के भन्छौँ, स्टेट फर्टिलाइजर भनिन्छ। त्यस्तै गरेर कम्प्लेक्सलाई हामी कम्पाउन्ड फर्टिलाइजर पनि भनिन्छ। यो के हो भने दे आर दोज फर्टिलाइजर्स विच कन्टेन्स 2 or 3 प्राइमरी प्लान्ट न्युट्रिएन्ट्स of which 2 primary nutrients are in chemical combination भनेको छ। यहाँ कम्प्लेक्स अथवा कम्पाउन्ड भनेको कस्तो हो भने यहाँ पनि प्राइमरी न्युट्रिएन्टै चाहियो। प्राइमरी न्युट्रिएन्ट भनेको एनपीके। अब यहाँ चाहिँ के हुनु पर्यो, कि त दुईटा हुनु पर्यो, कि त तीनटै हुनु पर्यो। भनेको प्राइमरी न्युट्रिएन्ट जम्मा तीनटा मात्रै छन्, एनपी र के छन्, नाइट्रोजन, फस्फोरस, पोटासियम छन्। अब कम्प्लेक्स अथवा कम्पाउन्ड हुनलाई चाहिँ के चाहियो भन्दाखेरि एनपी नाइट्रोजन र फस्फोरस मात्र हुँदा पनि भयो, फस्फोरस र पोटासियम हुँदा पनि भयो, अथवा तीनटै हुँदा पनि भयो। कि त यदि एनपीके मध्ये कि त दुईटा हुनु पर्यो, कि त तीनटै भए पनि भयो। तर त्यहाँ कस्तो अवस्था हुनु पर्यो तिनीहरू भन्दाखेरि यी दुईवटा चाहिँ केमिकल कम्बिनेसन भएको हुनु पर्यो, दुईटा चाहिँ मिक्स भएको हुनु पर्यो। यी दुईटा चाहिँ एनपीकेमा दुईटा चाहिँ मिक्स भएको हुनु पर्यो। जस्तै डिएपी भनेको छ यहाँ, र डिएपी कम्पाउन्ड फर्टिलाइजर हो। डिएपीले के दिन्छ भन्दाखेरि यहाँ रे डिएपीमा के हुन्छ भन्दाखेरि नाइट्रोजन, यहाँ रे डिएपीमा नाइट्रोजन 18% हुन्छ हो, अनि फस्फोरस भनेको चाहिँ डिएपीमा 46% हुन्छ यहाँ रे। अब ल कम्प्लेक्स अब स्टेटमा एमोनियम पनि भनेको छ होइन, यहाँ कुरो बुझ। त्यही डाइ एमोनियम भनेको त्यही हो। एमोनियम भन्ने बित्तिकै त्यसले नाइट्रोजन छ भने बुझ्नुपर्छ, एमोनियममा नाइट्रोजन हुन्छ, फस्फेटमा फस्फोरस। डिएपी को नाम चाहिँ डाइ एमोनियम फस्फेट हो, डिएपी को फुल फर्म। अब यहाँ के भयो भन्दाखेरि हामीले भनेअनुसार कम्पाउन्डमा चाहिँ कि त दुईटा हुनु पर्यो, कि त तीनवटा हुनु पर्यो।
प्राइमरी न्युट्रिएन्ट भनेको प्राइमरी न्युट्रिएन्ट त एनपीके 3टा हुन्। 3टा मध्ये कम्पाउन्ड हुनको लागि चाहिँ कि त नाइट्रोजन र फस्फरस हुँदा पनि भयो, कि त फस्फरस र पोटासियम हुँदा पनि भयो, कि त नाइट्रोजन र पोटासियम हुँदा पनि भयो, कि त तीनवटै हुँदा पनि भयो, फरक परेन। तर कस्तो अवस्था हुनु पर्यो भन्दाखेरि दुईवटा चाहिँ मिसिएको हुनु पर्यो, दुईटा चाहिँ एकदम केमिकल कम्बिनेसन भएको हुनु पर्यो। फर इक्जाम्पल डिएपी बजारमा पाइने चाहिँ सजिलो बुझ्नलाई सजिलो तिमीलाई डिएपी छ। डिएपीमा को फुल फर्म डाइ एमोनियम फस्फेट हो। डिएपीमा के पाइन्छ भन्दाखेरि 18% नाइट्रोजन 46% फस्फोरस। दुईटा यो नाइट्रोजन र फस्फोरस मिक्स भएको छ नि त। हामीले डिएपी हाल्ने बित्तिकै तिमीले 100 किलो डिएपी हाल्यो भने फिल्डमा 18 किलो नाइट्रोजन हाल्यो, 46 किलो फस्फोरस हाल्यो भनेर बुझ्नुपर्छ। यसको अर्थ त्यही हो। पर्सेन्ट भनेको 100मा भन्ने हो नि त। 100मा 18% नाइट्रोजन, 100मा 46% फस्फोरस भनेको मतलब तिमीहरूले 100 किलो डिएपी हाल्यो कुनै फिल्डमा भने त्यो त्यहाँ के हाल्यो तिमीले भन्दाखेरि 18 किलो चाहिँ नाइट्रोजन हाल्यो, 46 किलो चाहिँ फस्फोरस हाल्यो भन्न खोजेको। यो 100 किलोमा यति हुन्छ। 46% नाइट्रोजन भनेको थियो नि युरियामा। तिमीले कुनै पनि फिल्डमा चाहिँ 100 किलो युरिया हाल्यो भने तिमीले त्यहाँ 46 किलो चाहिँ नाइट्रोजन हाल्यो भनेर बुझ्नुपर्छ। हो, त्यही भएर स्टेट र कम्प्लेक्सको कुरो यो भयो। अर्को फर्टिलाइजर ब्लेन्ड्स अर मिक्स्ड फर्टिलाइजर बनाएको छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि दे आर फिजिकल मिक्सचर अफ स्टेट फर्टिलाइजर। यो मिक्स फर्टिलाइजरमा चाहिँ एनपीके 3टै हुनु पर्यो, बुझ्यौ नि। प्राइमरी न्युट्रिएन्ट चाहिँ 3टै हुनु पर्यो मिक्समा चाहिँ। These are fertilizer found by physically blending mineral fertilizer to obtain desired nutrient ratio. Two or more of the separate fertilizer carrier or state fertilizer are mixed to obtain desired nutrient. Is complete. एउटा कम्प्लिट भन्ने एउटा फर्टिलाइजरको नाम छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ 20:20:20 भनिन्छ। यो बिचको यस्तोलाई चाहिँ 1:2 भनिन्छ है। त्यो इक्वल रेशियोमा चाहिँ इक्वल रेशियो। कम्प्लिट भनेको चाहिँ यस्तो फर्टिलाइजर हो, त्यसमा चाहिँ 20% नाइट्रोजन हुन्छ, अर्को 20% फस्फोरस हुन्छ, अर्को 20% पोटासियम हुन्छ। ल अरे 3टा लेख्यो नि यो चाहिँ एनपीके को रेशियो भनिन्छ। सुरुको नाइट्रोजन हुन्छ, बिचको फस्फोरस, लास्टको पोटासियम हुन्छ है, एनपीके हो। अब मिक्स्ड फर्टिलाइजरमा चाहिँ एनपीके 3टै हुनुपर्छ, यति बुझ्ने। अब स्टेट छ भने कि त त्यसमा एन मात्रै हुन्छ, कि त पी मात्रै हुन्छ, कि त के मात्रै हुन्छ। 3टा मध्ये एउटा मात्रै हुन्छ भने स्टेट भयो। कम्पाउन्डमा चाहिँ 2टा भएकै हुनु पर्यो, कि त एन र पी हुनु पर्यो। जस्तो अब यहाँनिर डिएपीमा एन र पी मात्रै रहेछ, यो कम्पाउन्ड भयो। कि त अब पी र के हुनु पर्यो, कि त एन र के हुनु पर्यो। त्यस्तो भएको चाहिँ कम्पाउन्ड भयो। अब मिक्समा चाहिँ एनपीके 3टै भएको हुनु पर्यो। यो चाहिँ फ्याक्ट्रीबाट बनिन्छ। यो चाहिँ कसरी हुन्छ भन्दाखेरि फ्याक्ट्रीमा चाहिँ केमिकल कम्बिनेसन गरेर क्यालकुलेसन गरेर हरेक कुरा मिलाएर यसरी ठ्याक्क मल बनाएको हुन्छ। द्याट इज मिक्स फर्टिलाइजर। यति भएपछि यो बुझिन्छ। अब एडभान्टेज एन्ड डिसएडभान्टेज अफ अर्ग्यानिक फर्टिलाइजर। अब इनअर्ग्यानिक फर्टिलाइजरको चाहिँ फाइदा के छ, बेफाइदा के छ त। अब what are the advantage of inorganic fertilizers and what are the disadvantage of inorganic fertilizers है। अब यसको एडभान्टेज हेर्ने, वर्क इमिडिएटली भनेको चाहिँ इनअर्ग्यानिक फर्टिलाइजर अथवा केमिकल फर्टिलाइजरलाई चाहिँ यदि हामीले फिल्डमा युज गर्ने हो भने, फिल्डमा एप्लाई गर्ने हो भने दे वर्क इमिडिएटली। आफ्नो त्यसले काम छिटो गर्छन्, एकदम छिटो त्यसको इफेक्ट देखिहालिन्छ। जस्तो अस्ति मैले भनेको थिएँ खेतबारीमा चाहिँ जस्तो धान पहेँलो भएर आयो, मानिलो धानलाई चाहिँ नाइट्रोजनको कमी भयो। नाइट्रोजनको कमी हुँदा धानमा हामीले हाल्ने भनेको युरिया हो। युरिया चाहिँ हामीले हालेको 4-5 दिनमै त्यसले आफ्नो इफेक्ट देखाउन थालिहाल्छ, किनकि पहेँलो धान हरियो थालिहाल्छ। युरियाको काम भनेको प्लान्टलाई चाहिँ हरियो बनाउने हो। द्याट मिन्स केमिकल फर्टिलाइजर वर्क इमिडिएटली भनेको त्यो। अब त्यहाँनिर चाहिँ धान पहेँलो भयो भनेर हामीले त्यहाँ गाईको मल अनि त्यो गोबर मल हाल्यो भने त्यो धान छिटो हरियो हुँदैन, किनकि त्यसले चाहिँ छिटो काम गर्दैन है। त्यही भएर मेन कुरो के हो भने इनअर्ग्यानिक फर्टिलाइजर्सले चाहिँ आफ्नो इफेक्ट एकदम छिटो देखाउँछ। दे सो देयर इफेक्ट इमिडिएटली, द्याट मिन्स दे वर्क इमिडिएटली। अब डिसएडभान्टेज, यसको बेफाइदा पनि छ। के छ बेफाइदा भन्दाखेरि लिचिङ अकर्स बियोन्ड प्लान्ट्स रुटिङ जोन। यहाँ लिचिङ भनेको चाहिँ बिलाएर जाने, हराएर जाने, भित्रभित्र रसाएर जाने। जस्तो इनअर्ग्यानिक फर्टिलाइजरलाई चाहिँ हामीले खेतमा हाल्यो भने प्लान्टले लिन्छ, नलिएको कुरा चाहिँ लिचिङ भएर बगेर हराएर जान्छ, त्यो नाश खेर जान्छ है।
बियोन्ड प्लान्ट रुटिङ जोन, बिरुवाको रुट भन्दा अलि परको ठाउँ छ भने, जस्तो बिरुवाको जुन एउटा यो बिरुवा भयो यसको वरिपरि यतिमा रुट छ नि, रुटको वरिपरि भएको चाहिँ न्युट्रिएन्ट बिरुवाले लिन सक्छ। त्यो रुट भन्दा अलिक थोरै परतिर चाहिँ मल छ भने त्यो चाहिँ लिचिङ भएर जान्छ। द्याट मिन्स द्याट इज द डिसएडभान्टेज। अब अर्को कन्टेन्स एडभान्टेजमा छ, कन्टेन्स अल नेसेसरी न्युट्रिएन्ट द्याट आर रेडी फर युज हो। अब इनअर्ग्यानिक फर्टिलाइजरमा चाहिँ प्लान्टलाई चाहिने नेसेसरी न्युट्रिएन्ट हुन्छ, आवश्यकमा भएको आवश्यकता अनुसारका न्युट्रिएन्टहरू पाइन्छन् एन्ड दे आर रेडी फर युज। ठ्याक्क एकदम प्लान्टले चाहिँ त्यो युज गर्न सक्ने अवस्थामा हुन्छन्। त्यहाँ कुनै फाल्टु केमिकल रिएक्सन र के हुनु पर्दैन। हामीले सिधै खेतमा चित्तो मल हाल्ने बित्तिकै त्यसले काम गर्न थालिहाल्छ, एकदम रेडी अवस्थामा हुन्छ। त्यो एउटा फाइदा भयो। अर्को फाइदा के छ भन्दाखेरि एफोर्डेबल भनेको चाहिँ रासायनिक मलहरू केमिकल मलहरू चाहिँ एफोर्डेबल हुन्छन्। एफोर्डेबल भनेको चाहिँ किनेर हामीले प्रयोग गर्न सक्ने, त्यति खासै महँगा हुँदैनन्। कुनै महँगो हुन्छन्, कुनै सस्तो पनि हुन्छन्। जस्तो युरिया तिमीले किन्न गयो भने बजारमा 30 रुपियाँ किलोमा 1 किलो युरिया पाइन्छ। डिएपीलाई 40-50 कति पर्छ, पोटासलाई पनि त्यस्तै पर्छ, त्यति महँगो हुँदैन। द्याट मिन्स महँगो होइन, सस्तो हुने किन्न सक्ने अवस्थालाई चाहिँ एफोर्ड गर्न सक्ने अवस्था भनिन्छ। द्याट मिन्स एफोर्डेबल। हामीले चाहिँ केमिकल फर्टिलाइजर चाहिँ एकदम महँगो हुन्छ भनेर हातिनु पर्दैन, किनकि सम केमिकल फर्टिलाइजर एफोर्डेबल, द्याट मिन्स दे आर चिप है, सस्तै हुन्छन्। अब अर्को फाइदा के छ भन्दाखेरि कन्भिनियन्ट टु युज, इट इज इजी टु एप्लाई है। कन्भिनियन्ट टु युज भनेको चाहिँ प्रयोग गर्न एकदम सजिलो हुन्छ। जस्तो अब युरियालाई चाहिँ तिमीले खेतमा प्रयोग गर्नुपर्ने सजिलो छ नि त। 2 किलो युरिया प्रयोग गर्नु छ भने 2 किलो युरिया चाहिँ अब प्लास्टिकको झोलामा बोकेर गयो अथवा कुनै एउटा भाँडोमा केमा हालेर लिएर गयो अनि मजाले प्रयोग गर्न सजिलो हुन्छ, छर्न सजिलो हुन्छ, प्रयोग गर्न एकदम सजिलो छ। त्यो युरियाको ठाउँमा यदि तिमीले चाहिँ गाईको मल प्रयोग गर्नु थियो भने कति गाह्रो हुन्छ, प्रयोग गर्न गाह्रो छ नि। द्याट इज इन्कन्भिनियन्ट, कन्भिनियन्ट हुँदैन है। तर इनअर्ग्यानिक फर्टिलाइजरका धेरै फाइदा छन्, यी चाहिँ थोरै भयो, अरू पनि धेरै कुरा छन्। तर यहाँ चाहिँ वर्क इमिडिएटली, छिटो काम गर्छ, एउटा मुख्य फाइदा यो भयो। अनि कन्टेन्स अल नेसेसरी न्युट्रिएन्ट द्याट आर रेडी फर युज, प्लान्टले चाहिँ जुन न्युट्रिएन्ट बनाएको छ त्यो चाहिँ एकदम युज गर्ने अवस्थामा हुन्छ, त्यो दोस्रो फाइदा भयो। अब एफोर्डेबल, त्यसले हामीले एफोर्ड गर्न सक्नुहुन्छ, किन्न सकिन्छ, त्यति साह्रो महँगो हुँदैनन्, त्यो अर्को फाइदा भयो। अर्को कन्भिनियन्ट टु युज, इट इज इजी टु एप्लाई भनेको प्रयोग गर्न सजिलो। डिसएडभान्टेज पनि छ, फेरि हरेक कुराको फाइदा हुन्छ त्यसको बेफाइदा पनि हुन्छ। अब इनअर्ग्यानिक फर्टिलाइजरको डिसएडभान्टेज के हो त, बेफाइदा के हो त भन्दाखेरि लिचिङ अकर्स बियोन्ड प्लान्ट रुटिङ जोन। यो के हो भने भन्नुको अर्थ लिचिङ अकर्स, लिचिङ भनेको चाहिँ हामीले खेतमा हालेको छ नि त्यो खेतबाट रस आएर छिरेर हराएर जान्छ भन्न खोजेको। कस्तो अवस्थामा लिचिङ हुन्छ भन्दाखेरि बियोन्ड प्लान्ट रुटिङ जोन, बिरुवाको जति जरा छ नि, बिरुवाको जरा फैलिएको ठाउँ छ, बिरुवाको जरा फैलिएको भित्र मात्रै फर्टिलाइजर पर्यो भने प्लान्टले लिन सक्छ, जराभन्दा परको ठाउँ भयो भने प्लान्टले लिन सक्दैन, एब्जर्भ गर्न सक्दैन। द्याट मिन्स बिरुवाको जराले ओगटेको ठाउँलाई चाहिँ के भनिन्छ भन्दाखेरि यहाँ रुटिङ जोन भनेको, यसलाई यसको एउटा टर्म छ, RHIZOSPHERE। तिमीले कतिले बुझ्छौ बुझ ल। रुटिङ जोन भनेको राइजोस्फियर भनिन्छ। यहाँ राइजोस्फियर कस्तो भने म तिमीलाई देखाउँछु। RHIZOSP हेर, राइजोस्फियर कस्तो भने नि, यो बिरुवा भयो, अति ठुलो बिरुवा है, यो बिरुवा भयो नि, यो बिरुवा भयो, बिरुवाको यो एउटा जरा यहाँसम्म छ, यहाँ टुप्पो छ, अर्को जरा टुप्पो यहाँसम्म छ, यहाँसम्म छ, वरिपरि जति छ नि जरा हो, यति जराले ओगटेको यति भरेको यहाँ रे, मैले हातले देखाउँदैछु यहाँनिर, जराले यति जति ओगटेको छ नि, यो चिसो भिजेको ठाउँ छ नि यहाँनिर, हेर त है, अलि यो डार्क छ नि, भित्र भिजेको छ नि, जराले ओगटेको ठाउँ यति भरिलाई चाहिँ राइजोस्फियर भनिन्छ। जराले जति ठाउँ भेट्यो त्यो भेटेको ठाउँ चाहिँ राइजोस्फियर भयो। अब केमिकल फर्टिलाइजरको के छ भने त्यो चाहिँ लिचिङ हुन्छ। कस्तो अवस्था लिचिङ हुन्छ भन्दाखेरि राइजोस्फियर भन्दा पर छ, जस्तो बिरुवाको जरा यहाँ छ, यहाँ छ, र जराको जुन टुप्पा छ नि, टुप्पासम्मको ठाउँ चाहिँ यति छ, योभन्दा परको भाग जस्तो यहाँतिर चाहिँ
यहाँ ओर चाहिँ हामीले मल हाल्यो यति वरपर चाहिँ मल हाल्यो भने त्यो चाहिँ जराले भेट्दैन भने त्यो चाहिँ लिचिङ हुन्छ। जराको भित्र अब यति यो जरा भएको ठाउँमा चाहिँ हामीले मल हाल्यो भने त्यो लिचिङ हुँदैन, किनकि त्यो प्लान्टले एब्जर्भ गर्छ। तर कहिलेकाहीँ चाहिँ राइजोस्फियरभन्दा परको भाग यो पर चाहिँ हाल्यो भने त्यहाँबाट चाहिँ लिचिङ हुन सक्छ। त्यही भनेको यो यति यो गोलो यो भाग चाहिँ यतिलाई चाहिँ राइजोस्फियर भनिन्छ है, बिरुवाले जराले ओटेको ठाउँ है। बिरुवाले त्यो जराले ओटेको ठाउँलाई चाहिँ त्यसलाई चाहिँ राइजोस्फियर भनिन्छ। अब टु मच मे बर्न प्लान्ट। अब यदि हामीले चाहिँ इनअर्ग्यानिक फर्टिलाइजर चाहिँ धेरै मात्रामा हाल्यो भने त्यसले चाहिँ बिरुवालाई असर गर्छ। बर्न प्लान्ट भनेको बिरुवा मर्छ। तर यदि चाहिने मात्रा धेरै पनि हाल्नु हुँदैन, थोरै पनि हाल्नु हुँदैन, ठिक्क हिसाब गरेर चाहिँ कति चाहिने त्यति हाल्नुपर्छ। सम आर नट एफोर्डेबल। अब केमिकल फर्टिलाइजर चाहिँ कुनै एफोर्डेबल छन्, डिसएडभान्टेज चाहिँ कुनै एफोर्ड गर्न नसकिने महँगो पनि हुन सक्छन्, कुनै मलहरू चाहिँ एकदम धेरै महँगो पनि हुन्छन् है। त्यो पनि भन्न खोजेको त्यो चाहिँ यसको डिसएडभान्टेज भयो। अनि अर्को चाहिँ एकुमुलेसन अफ टक्सिक वेस्ट इन सोइल। सबैभन्दा फाइदा चाहिँ यहाँ छ है। जस्तो रासायनिक मलहरू केमिकल मलहरू हाल्दाखेरि माटो बिग्रिन्छ भनिन्छ, यसले माटो बिगार्छ। माटोको पिएच चाहिँ घटाउँछ। माटोको पिएच घटाउँछ भनेको माटोको चाहिँ पिएच पछि हामी पढ्छौँ वाट इज सोइल पिएच भनेर। माटोको पिएच भने चाहिँ कस्तो भने माटोको चाहिँ एसिडिटी हुन्छ, माटोको चाहिँ अमिलो पनि बढाइदिने काम गर्छ के। रासायनिक मलहरू हाल्दाखेरि माटो बिग्रिन्छ भन्नुको अर्थ चाहिँ माटोको चाहिँ पिएच चाहिँ घट्छ। माटोको पिएच घट्नु भनेको माटो चाहिँ अमिलो हुनु हो। माटो अमिलो भइदियो भने के हुन्छ भन्दाखेरि माटोभित्र हुने जुन माइक्रो अर्गानिजमहरू हुन्छन्, जस्तो ब्याक्टेरिया हुन्छन्, फङ्गस हुन्छ, अरू कति कुराहरू हुन्छन्। अनि अब त्यसमा चाहिँ हुने चाहिँ अब म्याक्रो र माइक्रो अर्गानिजम हुन्छन्। माइक्रोमा ती भए म्याक्रोमा चाहिँ अब अरू कति इन्सेक्टहरू होलान्, कति अब त्यहाँनिर अर्थोमहरू होलान्, अरू धेरै बेनिफिसियल इन्सेक्टहरू होलान्। ती सब कुराहरूको चाहिँ लाई चाहिँ असर पारिदिन्छ। यदि सोइल चाहिँ टक्सिक भइदियो भने, विषालु भइदियो भने, सोइल चाहिँ बढी एसिडिक भइदियो भने त्यसले चाहिँ त्यहाँ बस्ने सबै कुराहरूलाई चाहिँ असर गरिदिन्छ। त्यो चाहिँ डिसएडभान्टेज हो। सबैभन्दा डिसएडभान्टेज यो हो। अर्ग्यानिक फर्टिलाइजरको सबैभन्दा डिसएडभान्टेज चाहिँ एकुमुलेसन अफ टक्सिक वेस्ट इन सोइल। त्यही भएर आजकल चाहिँ अर्ग्यानिक खेती गर्ने विषादी नहाल्ने भन्छ नि, त्यही हो। हामीले चाहिँ अब यो सबै मलहरू हाल्दाखेरि फेरि कुन अवस्थामा हो भने यसको अर्थ युरिया चाहिँ प्रयोगै गर्दै नगर्ने, डिएपी प्रयोगै नगर्ने, पोटास प्रयोगै नगर्ने भन्ने होइन, प्रयोग गर्ने हो। तर गर्दा पनि एकदम सही तरिकाले कति प्रयोग गर्ने, कति हाल्ने, त्यो सँगसँगै अरू के कुरा मिक्सहरू गर्ने भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। तर अन्वयन तरिकाले युरिया हाल्ने भनेर किनेर ल्यायो बोराका बोरा युरिया हाल्यो भने त्यसले कुरो बिगार्छ। युरिया हाल्नुपर्छ, नाइट्रोजन हाल्नुपर्छ, फस्फोरसको लागि डिएपी हाल्नुपर्छ, पोटासियमको लागि म्युरेट अफ पोटास हाल्नै पर्छ। सोइलमा त नहाली फल्दैन। अब अहिलेको अवस्थामा चाहिँ फलाउनलाई चाहिँ सबैतिर गाईको मल मात्रै, कम्पोस्ट मल मात्रैको भन्ने हालेर सम्भव छैन। ती अरू कुरा हाल्नुपर्छ। तर हाल्दाखेरि त्यसले चाहिँ असर के गर्छ भन्दाखेरि टक्सिक वेस्ट चाहिँ सोइलमा चाहिँ त्यसले डिपोजिट गरिदिन्छ। अब त्यो नगर्नलाई पनि फाल्टु त्यसमा तरिकाहरू छन्। सोइललाई चाहिँ टक्सिक हुन कसरी नदिने, सोइलको चाहिँ हेल्थ कसरी हामीले हेल्दी बनाउने, कसरी राम्रो बनाउने भन्ने कुरा पनि आउँछन्। तर यदि अननोन तरिकाले त्यो लेमेन भनिन्छ नि, पुरै सिधै अब नबुझिकन त्यति जति हाल्यो त्यति नै हालिदिने, जति मन लाग्यो त्यति हालिदिने, अथवा चाहिनेभन्दा बढी हालिदिने अवस्था गर्यो भने त्यसले चाहिँ सोइलमा चाहिँ टक्सिक बनाउन सक्छ। यसका चाहिँ डिसएडभान्टेज भयो। त्यो हो। बुझिन्छ यो कुरो? यसमा के नबुझेको सोध त, कसैले सोध्ने हो इनअर्ग्यानिक सोर्समा? कसैले के सोध्न मन छ सोध। छैन सर। बुझिन्छ नि हैन? सबै बुझिन्छ। हो। अब अर्ग्यानिक म्यान्युर छ, भोलि हामी अर्ग्यानिक म्यान्युर पढ्छौँ। आज थोरै भनिदिन्छु, आज कति 6 जना मात्रै छौ तिमीहरू है। हो अर्ग्यानिक म्यान्युर। अब अस्ति हामीले अर्ग्यानिक म्यान्युर चाहिँ पढ्यौँ, तर यसको चाहिँ अब इम्पोर्टेन्ट स्कोप के छ, कन्सेप्ट के भन्ने कुरा आउँछ। अब अर्ग्यानिक म्यान्युर इज बल्की इन नेचर एन्ड दे सप्लाई न्युट्रिएन्ट इन स्मल क्वान्टिटिज। अस्ति हामीले अर्ग्यानिक म्यान्युर धेरै चिजको बारेमा पढ्यौँ, तर अर्ग्यानिक म्यान्युरको डेफिनेसन आउनु पर्यो, यसको इम्पोर्टेन्ट सबै कुरा पढ्नु पर्यो भने अब आज त्यो न्यू अर्को नयाँ सानो टपिक छ यो कन्सेप्ट। अर्ग्यानिक म्यान्युरको कन्सेप्ट बुझ्नु पर्यो। अर्ग्यानिक म्यान्युर इज बल्की इन नेचर। बल्की भनेको धेरै मात्रामा चाहिँ एकदम ठुलो हेभी देखिन्छ, जस्तो बोराका बोरा। जस्तो अब 1 किलो नाइट्रोजन भयो भने, युरिया चाहियो भने एउटा झोलामा हालिन्छ भने हामीले 1 किलो गाईको मल हालेर काम छैन फिल्डमा। जस्तो कुनै पनि फिल्डमा जानु पर्यो, धान खेतमा जानु पर्यो भने हामीले 1 किलो युरिया लिएर गयो भने त्यसले धेरै एरियालाई
प्रयोग गर्न त इनफ हुन्छ है। 1 किलो युरिया मल लिएर गयो भने त्यसले निकै एरियालाई भ्याउँछ। तर 1 किलो चाहिँ गाईको मल लिएर गयो भने कति ठाउँमा हाल्नु कति नै पुग्दैन। त्यसको अर्थ अर्ग्यानिक म्यानुर हाल्दाखेरि चाहिँ हामीले बल्की एमाउन्ट हाल्नु पर्यो। त्यही यसको भन्न खोजेको। अर्ग्यानिक म्यानुर इज बल्की इन नेचर भन्नु अर्थ त्यही हो। हामीले 1 कट्ठामा चाहिँ 5 किलो युरिया हाल्दा पुग्छ भने 1 कट्ठामा मल चाहिँ 1 ट्रकै हाल्नुपर्छ, 1 ट्र्याक्टरै भन्न खोजेको थियो है। त्यही भएर यो चाहिँ बल्की भनेको त्यो अर्थमा। त्यही अर्ग्यानिक म्यानुर चाहिँ हामीले धेरै हाल्नुपर्छ भन्नुको अर्थै त्यही हो। त्यसलाई नै हामी त्यो टर्मलाई चाहिँ बल्की भनिन्छ है। अर्ग्यानिक म्यानुर इज बल्की नेचर एन्ड दे सप्लाई न्युट्रिएन्ट इन स्मल क्वान्टिटिज। बल्की पनि हुन्छ अनि त्यसले चाहिँ न्युट्रिएन्ट चाहिँ थोरै मात्रामा मात्रै दिन्छ, धेरै मात्रामा पाइँदैन। जस्तो अघि 1 किलो युरियामा 46% नाइट्रोजन पाइयो। युरियामा 46% चाहिँ नाइट्रोजन हुन्छ नि त। 1 किलोमा चाहिँ 46% भनेको 460 ग्राम भनेको यो। 1 किलो तिमीले युरिया हाल्यो भने त्यहाँ 460 ग्राम नाइट्रोजन गयो भन्न खोजेको। 46% भनेको त्यही हो है। तर हामीले 1 किलो गाईको मल हाल्यो भने त्यसले कति आउँछ नाइट्रोजन? कति पनि हुँदैन, एकदम नगर्ने मात्रामा होइन, एकदम माइन्युट एमाउन्टमा हुन्छ। त्यही भएर अर्ग्यानिक म्यानुरले चाहिँ दे सप्लाई न्युट्रिएन्ट इन स्मल क्वान्टिटिज भनेको बल्की हुन्छन्, धेरै हाल्नु पर्यो, तर न्युट्रिएन्ट चाहिँ थोरै मात्रामा मात्रै त्यसले प्रदान गर्छ। अर्ग्यानिक म्याटर कन्टेन्स अलमोस्ट अल एसेन्शियल प्लान्ट न्युट्रिएन्ट्स बट इन स्मल क्वान्टिटिज हो। मेन कुरो यहाँ छ, अर्ग्यानिक म्याटरले चाहिँ दे कन्टेन अलमोस्ट अल एसेन्शियल प्लान्ट न्युट्रिएन्ट्स। बिरुवालाई चाहिने जति पनि प्लान्ट न्युट्रिएन्ट छन्, जुन ती 17वटा भनेका छन्, अलमोस्ट भनेको प्रायः ती सबै न्युट्रिएन्टहरू अर्ग्यानिक म्यानुरले चाहिँ सप्लाई गर्न सक्छ। बट कति गर्छ भन्दाखेरि बट इन स्मल क्वान्टिटिज, तर थोरै मात्रामा। हुन चाहिँ सबै कुरा पाइन्छ, तर थोरै मात्रामा पाइन्छ भन्न खोजेको। के छ केमिकलमा चाहिँ फेरि के छ भन्दाखेरि उसले चाहिँ एकदम जुन हो त्यही मात्रै दिन्छ। जस्तो अब युरिया छ भने त्यसले नाइट्रोजन मात्रै दिने भयो, डिएपी छ भने त्यसले फस्फरस मात्रै दिने भयो, र के अरे फस्फरस र पोटासियम के अरे नाइट्रोजन र फस्फरस दिने भयो। अब एमओपी छ भने त्यसले पोटास मात्रै दिने भयो, थोरै मात्रै दिन्छन्, 1-1वटा मात्रै दिन्छन्, अथवा 1-2टा मात्रै दिन सक्छन्। तर अर्ग्यानिक म्यानुरले चाहिँ यसले सबै दिन्छन्, बट इन भेरी स्मल क्वान्टिटिज। वी हेभ टु एप्लाई दोज म्यानुर्स इन लार्ज क्वान्टिटिज देन केमिकल फर्टिलाइजर्स। मेन फरकै यही चाहिँ, यी देखिहाल्यो तिमीहरूले। अर्ग्यानिक म्यानुर चाहिँ हामीले चाहिँ वी हेभ टु एप्लाई दोज म्यानुर्स इन लार्ज क्वान्टिटिज, एकदम धेरै एमाउन्ट हाल्नुपर्छ, देन केमिकल फर्टिलाइजर्स। केमिकल फर्टिलाइजरको तुलनामा अर्ग्यानिक म्यानुर हामीले धेरै हाल्नुपर्छ। यी तीनटै पनि एकदम, यो तीनटै सेन्टेन्स एकदम इम्पोर्टेन्ट छन्। अर्ग्यानिक म्यानुर बल्की हुन्छ, सो द्याट त्यसले चाहिँ अब न्युट्रिएन्ट स्मल क्वान्टिटी मात्रै प्रदान गर्छ। अर्ग्यानिक म्याटरले चाहिँ प्रायः सबै प्लान्ट न्युट्रिएन्ट प्रोभाइड गर्छ, तर स्मल क्वान्टिटीमा प्रोभाइड गर्छ। त्यही भएर हामीले चाहिँ अर्ग्यानिक म्याटर चाहिँ अर्ग्यानिक म्यानुर चाहिँ धेरै मात्रामा एप्लाई गर्नुपर्छ। 1 कट्ठामा चाहिँ हामीले 5 किलो केमिकल फर्टिलाइजर हालिन्छ भने त्यहाँ चाहिँ हामीले चाहिँ 2-3 ट्रक जति, 2-3 ट्र्याक्टर जति चाहिँ, 2 ट्र्याक्टर जति चाहिँ हामीले चाहिँ अर्ग्यानिक म्यानुर हाल्नु पर्ने हुनसक्छ। त्यो हुनसक्छ। यसको मेन फरकै त्यति हो। अब फाइदा चाहिँ के भयो भने अर्ग्यानिक म्यानुरले सबै प्लान्ट न्युट्रिएन्ट दिन्छ, त्यसका चाहिँ इम्पोर्ट चाहिँ सबै कुरा पछाडि यहाँ आउँछन् होइन, यी कुरा पछाडि आउँछन्। यिनीहरूलाई अब हामी भोलि पढ्छौँ है। अब आज फर्स्ट डे पनि भयो आफ्टर तिहार, आफ्टर छठ, भोलिदेखि कन्टिन्यू हुन्छ। अब अरू मिसहरू पनि आउनुभएको छ। अब तिमीलाई बिन्दा मिसले पढाउनु हुन्न कि? हजुर, बिन्दा मिसले अब पढाउनु हुन्न, अब अरू मिसहरू आउनुभएको छ, अरू सरहरू पनि आउनुहुन्छ, उहाँले पढाउनुहुन्छ। अस्ति मिसले बिन्दा सरहरूले चाहिँ कहिलेदेखि पढाउनुहुन्छ? म तिमीलाई खबर गर्छु, यो ग्रुपमा जोइन गराउँछु नि अरू सरहरूलाई ल। ए हुन्छ सर। मेरो क्लास चाहिँ म इन्फर्म गरिहाल्छु, भोलि पनि हुन्छ है। मेरो सब्जेक्ट यही हो, भोलि पनि यही पढाउँछु म। सर कति बजे? म भरे इन्फर्म गर्छु नि है। ए हुन्छ सर। 8 बजी अथवा 9 बजी हुन्छ, बिहानकै टाइमै हुन्छ। जस्तो तिमीलाई अहिले मैले अरू टाइम चाहिँ अहिले 10लाई पढाउँथेँ, अब आज तिमीलाई 9लाई पढाएँ, अब 10लाई पढाउँछु, त्यसरी मिलाएर गर्छु। ए हुन्छ सर। ओके ल, दिस मच फर टुडे। ओके सर, बाई बाई सर। बाई बाई।